नमस्कार, आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजन को प्रस्तुति कार्यक्रम जनाधिकार में स्वागत छ। दर्शकवृन्द, असार 26 गते यो दिनलाई डाक्टर गोविन्द केसीले अनसन को दिन भनेर घोषणा गर्नुभएको छ। डाक्टर केसीले अनसन घोषणा करे पश्चात र वहाँका हरेक क्रियाकलाप प्रति अहिले जनचासो बढिरहेको छ। डाक्टर केसी को घोषणा त्यसपछि लगत्तै अख्तियार दुरुपयोग निवारण आयोग को प्रतिवेदन पेश विज्ञप्ति अहिलेको यो तात तातो चर्चा को विषय में आज हामी छलफल गरिरहेका छौं र आज को छलफल में हाम्रा अतिथिहरू हुनुहुन्छ डाक्टर जीवन छेत्री, वहाँ मेडिकल क्षेत्रमै कार्यरत हुनुहुन्छ, र संचारकर्मी बबिता बस्नेत, त्यसैगरी अधिवक्ता तथा नेपाल मानव अधिकार समाजका अध्यक्ष इन्द्र प्रसाद अरियाल, यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजको विषय त मैले सुरुमै उठान गरिसकेँ र म डाक्टर जीवन छेत्रीज्यूबाट कार्यक्रम सुरु गर्छु। यो डाक्टर गोविन्द केसीको अनसनको प्रकरण र यो आठौँ पटकको अनसन प्रक्रियामा विभिन्न मिक्स कुराहरू आएका छन्। यो गर्न हुने नहुने, त्यसपछि अस्पतालमा बसेर गर्न हुने नहुने भन्ने कुराहरू छन्। एउटा डाक्टरकै हैसियतले यहाँको चाहिँ धारणा के छ? अब यसमा चाहिँ अनसन किन हुँदैछ भन्ने कुरामा चाहिँ अहिले अलिकति सन्तुलित हिसाबले बाहिर आइरहेको छैन। अब खास गरी डाक्टर गोविन्द केसीको कुरा गर्दा योभन्दा अगाडि पनि सर पटक पटक बस्नुभएको हुनाले कति कुरा चाहिँ आम मानिसलाई थाहा छ। त्यसमा चाहिँ सर खास गरी स्वास्थ्य र चिकित्सा शिक्षाको क्षेत्रको सुधारको लागि लड्दै आउनुभएको हो। यसपालि पनि सरले राख्नुभएको पाँचवटा मागमध्ये चारवटा चाहिँ विशुद्ध त्यसँग सम्बन्धित मात्रै छ। त्यसमध्ये दुई नम्बर एउटा मागमा चाहिँ चिकित्सा शिक्षा क्षेत्रको सुधारमा चाहिँ एउटा संवैधानिक निकायले जुन अवरोध पारेको कारणले चाहिँ त्यो मुद्दाको पनि सुनवाई गर्नु पर्यो भनेर सरले जुन भन्नुभएको छ, पहिलाभन्दा अलि फरक चाहिँ त्यो मात्रै हो। तर अहिले यो कभरेजको क्रममा चाहिँ त्यो मात्रै मुद्दा परेर यो संवैधानिक निकायको मुद्दा चाहिँ माथि आयो नि त हो। त्यसमा चाहिँ पक्कै पनि सञ्चार माध्यमको भूमिका छ। त्यसमा चाहिँ सरले त्यो हिसाबले फोकस होस् भन्ने खोज्नु भए पनि होइन। त्यसमा उहाँले दुई नम्बरमा राख्नुभएको त्यो कुरालाई खास, त्यो भनेको धेरै नागरिकहरूमध्ये सुधारको लागि एउटा महत्त्वपूर्ण कडी त्यो पनि हो, तर त्यो मात्रै चाहिँ कुरा होइन। पहिलाभन्दा फरक छ त्यस कारणले भयो, तर जुन जुन श्रृङ्खला हो सरको सुधारको लागि त्यो चाहिँ अझै पनि स्वास्थ्य र चिकित्सा र एउटा चिकित्सक भइकन एउटा चिकित्सा शास्त्रमा कार्यरत र एउटा सेवा गरिरहनुभएका डाक्टर गोविन्द केसी, जो चाहिँ सबैको सम्मानित पात्र पनि हुनुहुन्थ्यो, र उहाँले अहिले चाहिँ यो एउटा संवैधानिक निकायमाथि नै यो कारवाहीको प्रक्रिया अथवा चाहिँ यो अभियोग दर्ता गराउने कुरा जो चाहिँ उहाँसँग कुनै सरोकारै राख्दैन जस्तो लाग्दैन र तपाईँलाई? तपाईँको यो प्रश्नमै सरकार राख्दैन भन्नुभयो। सरकार राख्ने कारणले नै यो कुरा अगाडि आएको, मैले अलिकति अगाडि पनि भने होइन, सरकार नराख्ने भएको यो आउने थिएन। त्यतिमा चाहिँ सबैजना ढुक्क भयो हुन्छ कि एउटा संवैधानिक निकायको मान्छेको भूमिका चाहिँ चिकित्सा शिक्षा क्षेत्रसँग नजोडिएको भएदेखि अरू जे भए पनि यो प्रकरणमा र कसरी जोडियो त उहाँको यो चिकित्सा शास्त्र अख्तियारसँग गएर कसरी ठोकियो? यसमा चाहिँ तिन चारवटा कुरा छन्। पहिलो कुरा चाहिँ यो वर्ष जुन विद्यार्थी भर्नाको लागि नेपाल सरकारको शिक्षा मन्त्रालय, विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलले मेरिटमा र निश्चित शुल्कमा मात्रै भर्ना लिने भनेर गरेका थिए, त्यो सफल हुन सकेन। आंशिक रूपमा मात्रै सफल भयो, सिट सङ्ख्या चाहिँ सफल भयो, तर सङ्ख्या र शुल्कको के अरे यो शुल्क खास गरी विद्यार्थीको शुल्क हो त्यसमा चाहिँ व्यापक यो वर्ष कालो बजारी भयो। अब त्यसको कारण खोज्दै जाँदाखेरि चाहिँ के पाइयो भने हामीले अब तपाईँले पक्का भन्नुहुन्छ कि यसको प्रमाण के छ भनेर, त्यो प्रमाणहरू चाहिँ अब छानबिन गरे संसदले भने चाहिँ त्यसमा आउला। अख्तियारको संवैधानिक निकायको हैसियत चाहिँ दुरुपयोग गरेर अख्तियारसँग सम्बन्धित अख्तियारको कुनै पदाधिकारीसँग सम्बन्धित खास निजी मेडिकल कलेजहरू छन् उनीहरूको स्वार्थको लागि चाहिँ एउटा दीर्घकालीन महत्त्वको चिकित्सा शिक्षाले नियमन गर्ने जुन कुरो हो त्यसमा चाहिँ अख्तियारको आडमा चाहिँ त्यो लागु भएन, एउटा चाहिँ एकदम ठुलो अभियोग त्यो छ। त्यस पछाडि अर्को चाहिँ योभन्दा अगाडि नै खास मेडिकल कलेजहरूसँग चाहिँ उहाँ सम्बन्धित भएको भनेर चाहिँ त्यो नयाँ कुरो होइन, उहाँको आफन्तहरूकै मेडिकल कलेजको उहाँले चाहिँ त्यो सिट बढाउनकै लागि
दबाब दिएको भन्दा पनि नेपाल मेडिकल काउन्सिल भन्दा बाहिर निर्णय गरेर काउन्सिल भनेको जुन त्यसको सिट निर्धारण गर्ने निकायमाथि लादेको निर्णय भन्ने त्यो कुरो पब्लिकमा आइकन मीडियामा आइकन त्यसमा चाहिँ धेरै चरण बहस पनि भइसक्यो त्यो कुरा पनि आएको छ। यो लगायत चाहिँ यो के भयो भने जुन चिकित्सा शिक्षाको जुन नियमनकारी निकाय हुन् नि नेपाल मेडिकल काउन्सिलदेखि विश्वविद्यालयसम्म तिनीहरूलाई सँग राम्रोसँग काम गर्न नदिने पनि र तिनीहरूको कामलाई यसरी हस्तक्षेप गर्ने कि कुनै पक्ष विशेषको स्वार्थ पुरा होस् त्यो भएको कारणले मात्रै यसरी जोडिएको। बबिताजी, डाक्टर साहबले त आरोप लगाउनु भयो सञ्चारकर्मीहरूले गरेर यो के अरे डाइभर्ट भयो डाक्टर गोविन्द केसीको अनसनको प्रकरण भन्ने कुरा गर्नुभयो, हो यथार्थ हो? मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने अब सञ्चारकर्मीले त जे कुराहरू बाहिर आएको छ त्यो कुरा बाहिर ल्याउने हो होइन, त्यो नै भइरहेको छ। सुरुमा अब डाक्टर साहबकै कुरा गर्दाखेरि अब हामीले चिनेको भनेको उहाँ एउटा राम्रो डाक्टर जो चाहिँ नि विभिन्न एउटा दुर्गम ठाउँहरूमा गएर आफ्नै पैसा पनि खर्च गरेर औषधि मूल्य गर्दै गर्नुभएको होइन, गरिबहरूलाई जसको चाहिँ नि अलिकति जसले चाहिँ पैसा तिर्न सक्दैन त्यस्तो दुःखीहरूलाई चाहिँ सेवा गर्नुभएको डाक्टर साहब एउटा सम्मानित डाक्टर साहबको रूपमा हामीले हेरिरहेको थियौँ छौँ अहिले पनि होइन। र एक्कासी उहाँको जसरी विज्ञप्ति आएको थियो त्यति बेला सञ्चार जगत पनि छक्क पर्नु स्वाभाविकै थियो र सञ्चार जगतै दिएपछि सर्वसाधारण पनि छक्क पऱ्यो होला कि एउटा मेडिकल डाक्टर जो चाहिँ एउटा सम्मानित डाक्टरले चाहिँ नि अख्तियारको अथवा भनौँ न संवैधानिक निकायको प्रमुखलाई महाभियोग लाउनको लागि भने एकैपल्ट क्या त्यसको ब्याकग्राउन्ड कसैमा केही पनि थाहा छैन होइन, त्यो एउटा सरप्राइजिङ नै थियो, त्यो चाहिँ एउटा अचम्म लाग्दो आश्चर्य लाग्दो कुरा थियो। र त्यस पछाडि अख्तियारले जुन त्यस विज्ञप्ति दियो त्यो पनि आश्चर्य लाग्दो कुरा थियो, किन भन्दाखेरि उहाँले एउटा व्यक्तिगत रूपमा निकालेको विज्ञप्ति थियो जस्तो लाग्छ। त्यो उहाँ चाहिँ नि गभर्मेन्टको उसमा काम गरिरहे पनि हस्पिटलमा काम गरे पनि उहाँले चाहिँ नि शिक्षण अस्पतालको तर्फबाट विज्ञप्ति आएको थिएन र त्यो चाहिँ नि व्यक्तिगत रूपबाट आएको थियो। त्यसले गर्दा कस्तो हुन्छ भन्नुहुन्छ भने व्यक्ति र निकाय सधैँ फरक कुरा हो र एउटा व्यक्तिले प्रेस विज्ञप्ति मार्फत अथवा केही मार्फत बोल्दाखेरि कतिको रेस्पोन्स गर्ने होइन, रेस्पोन्स गर्नपर्ने कि नपर्ने भन्ने कुरा कहिले ओभरलुक गर्दै भए पनि हुन्थ्यो, अख्तियारको त्यसरी विज्ञप्ति नआएको भए पनि हुन्थ्यो भन्ने एकातिर त्यस्तो धारणा पनि छ। सञ्चारकर्मीले समाचार सम्प्रेषण गर्दा त यी कुराहरूलाई पनि ध्यान दिएर एउटा यथार्थ कुरा ल्याउनु पर्ने, अहिले डाक्टर साहबले जसरी भन्नुभयो सञ्चार जगतले अलिक उछालेको हो कि भन्ने किसिमको आरोप लगाउनु लाग्दैन यसमा चाहिँ होइन, यसमा जस्तो जे जे कुराहरू आएको छ त्यो नै आएको छ। र त्यस पछाडि के भयो त भन्दाखेरि मैले अलिकति यसको ब्याकग्राउन्ड मात्रै बताउन खोजिरहेको छु। अब सबै विज्ञप्तिहरू उहाँको विज्ञप्ति पनि बेसकै दियो होइन, दिनपर्ने सबै मिडियाले दियो र त्यसै गरी अख्तियारले निकालेको विज्ञप्ति पनि दियो, अख्तियारले निकालेको अर्को विज्ञप्ति पनि दियो, त्यस पछाडि अहिले कति डाक्टर साहबले निकालिरहनु भएको छ त्यो विज्ञप्तिहरू पनि दिइरहेछ, जे उहाँहरूबाट आइरहेछ त्यो जस्ताको तस्तो दिइरहेछ। र त्यसमा चाहिँ नि अझ म त के भन्छु भन्दाखेरि हाम्रो संसारको छुटेको पाटो चाहिँ एनालाइसिसको पाटो छ, अझ जस्तोको तस्तै समाचारहरू आएको छ, तर अनसन बस्ने र महाभियोगको कुरा यो कानुनी प्रक्रिया हो कि इमोसनल कुरा होइन, कानुनी अब कुनै पनि अब यो अख्तियारको कुरा छोडिदिउँ, कुनै पनि संवैधानिक निकायका प्रमुख या अन्य अधिकारीहरूलाई चाहिँ नि पदाधिकारीहरूलाई उहाँहरूलाई चाहिँ नि यदि हामीले कसैले पनि यो चाहिँ नि महाभियोग राख्ने भनेको चाहिँ सानोतिनो कुरा होइन, उहाँले त्यही अनुसारको ठुलै कायम गरेको हुनुपर्छ, चाहे त्यो जोसुकै होस् चाहे त्यो कुनै पनि संवैधानिक निकायको प्रमुखको लागि, र त्यो चाहिँ नि संविधानमा स्पष्ट व्यवस्था छ। र यो चाहिँ अनसन बसेर हुने कुरा हो कि यो चाहिँ कानुन अगाडि सारेर हुने कुरा हो, हामीले चाहिँ कानुनी व्यवस्थालाई कानुनी कुरालाई चाहिँ हामी इस्टाब्लिस गर्न गइरहेछौँ कि हामी इमोसनल कुराहरू होइन, हामीले कतिपय कुराहरू त हाम्रो देशमा भिडले निर्णय त पहिला गरे हो नि त, त्यो निर्णयहरू अहिले के भइरहेछ, त्यो भिडले निर्णय गर्दाखेरिको हाम्रो परिणाम के भइरहेछ भन्ने कुरा अहिले त हामीले के भएका छौँ रकेदारजी, अब भविष्यवाणी गर्नेवाला छौँ होइन। त्यसले गर्दाखेरि अब त हामी कानुनी शासनलाई कसरी चाहिँ यसलाई चाहिँ कसरी इस्टाब्लिस गर्ने होइन, कसरी अगाडि बढाउने, कानुन राजको स्थापना कसरी गर्ने भन्ने त्यो चरणमा आएको बेला अब अनसन भने चाहिँ नि एउटा इमोसनल कुरा हो कि अब एउटा दबाब गरेरै कसैलाई निकाल्न मिल्छ कि मिल्दैन होइन, त्यो कुरा आज डाक्टर साहब बस्नु होला, भोलि अर्को इन्जिनियर साहब बस्नु होला, फेरि कसलाई कसको चित्त नबुझ्ला, पत्रकार बस्ला, कुनै पनि व्यवसायी बस्ला, सर्वसाधारण बस्ला, त्यस्तो प्रवृत्ति बन्न सक्छ भन्नु हो प्रवृत्ति, यो चाहिँ हामीले कानुनी शासनको कुरा गर्ने कि हामी चाहिँ नि अब यस्तो खालको अरू किसिमको दबाबको कुराहरूबाट चाहिँ अगाडि जाने भन्ने प्रश्न जुन मिडियाले उठाउनु पर्थ्यो नि, जुन एनालाइसिस गर्नु पर्थ्यो, त्यो पार्ट त मलाई छुटेकै छ जस्तो लाग्छ। अब म इन्द्रजी कहाँ गएँ, इन्द्रजी अब अधिवक्ता पनि मानव अधिकार कर्मी पनि, यो जुन डाक्टर गोविन्द केसी र अख्तियारको बिचको यो जुन दन्त बजाइ छ, उहाँले अनसन बस्ने घोषणा गर्नुभयो डाक्टर साहबले, तर त्यो घोषणा एउटा अख्तियारको प्रमुखलाई महाभियोग लगाउने हुँदा पनि त्यसमा थपिएको कारणले यो निकै ठुलो चर्चामा आयो, किनभने योभन्दा अगाडि पटक पटक उहाँ बस्नुभएको पनि हो, राज्यले सम्बोधन गरे पनि हो, जनसमर्थन पनि पाएको हो उहाँले, अहिलेको यो अनसन
को घोषणा डॉक्टर साहब को अनसन को घोषणा र अख्तियार को प्रतिवेदन अथवा वहाँ प्रेस विज्ञप्ति आरोप एकदम गंभीर आरोप भी लगाइए वहाँ एकदम मानसिक उपचार कर पर्ने सम्मान को आरोप अख्तियार ने लगा तब एउटा मानव अधिकार कर्मी भी र अधिवक्ता पनि अब जनतालाई नि स्पष्ट पारिदिनुस् यहाँ बबिताजीले नि भन्नुभयो अब यो पाटोलाई एनालाइसिस गर्नुपर्ने एंगलमा गएको छ तपाईको यो मानव अधिकार कर्मीको आँखाबाट के हो यो यथार्थ कसरी हेर्नु पर्थ्यो यसलाई कसरी स्पष्ट पार्नुपर्छ मैले भन्नु पर्दाखेरि पहिलो कुरा डाक्टर केसी नेपाली नागरिक हो डाक्टर पछि भएको डाक्टर उहाँको चिकित्सा कर्मी हो सबै देशमा त डाक्टर नै भन्दैनन् होला हैन त्यसकारणले गर्दा उहाँको पेसाका कारणले उहाँले यो देशभित्रका कुनै पनि कुरा चाहिँ आफ्नो पेसाभन्दा बाहिर उठाउन पाउनुहुन्न भन्ने कुरो गलत हो त्यही पेसाभित्र रहनुपर्छ भन्ने छैन एक दोस्रो कुरो मान्छेलाई देशमा भइरहेका कानुनले नागरिकलाई न्याय गर्न सकेन भने अन्तिम विकल्प तिमीले चाहिँ विद्रोह गर्न नपरोस् है भनेर ह्युमन राइट डिक्लेरेसनले भनेको छ त्यसको अर्थ के हो भने तिमीले चाहिँ विद्रोह गर्न पाउँछौ भने हो नि त है यो गोविन्द केसीको चाहिँ आन्दोलन भनेर त विशुद्ध सत्याग्रह हो र जो हामीले व्याख्या गर्दा जेन्टलम्यान आन्दोलन भन्छौँ भद्र आन्दोलन हो त्यो त्यसले एउटा चाहिँ जनदबाव सिर्जना गर्छ र डाक्टर केसीको हकमा चाहिँ यो हङ्गामा किन भयो होला भन्ने मलाई मेरो एनालाइसिसमा के लाग्छ भने उहाँको पटक पटकको चाहिँ अनसन बसाइ छ नि त्यो पटक पटक भइसकेपछि एक खालको चाहिँ उहाँले बोलेको कुरालाई ल जे भने पनि अनसन बसिहाल्ने हरेक कुराको एन्सर एउटा हुँदैन नि होइन हरेक कुराको चाहिँ स्टेप पनि एउटा हुँदैन त्यसका कारणले मात्र होला तर उहाँले जुन अनसन बस्छु भनेर पाँच बुधे आफ्ना मागहरू प्रस्तुत गर्नुभयो बुधा नम्बर दुईमा चाहिँ मेडिकल शिक्षामा अख्तियारका दबावका कारणले यो शुद्ध हुन सकेन र यसले बदनियतका साथ काम गर्यो भनेर राख्नुभयो र त्यसको अर्थ त्यसलाई उहाँलाई चाहिँ अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोगको कुरा गर्नुभयो अनि त्यही कुरामा तत्काल के गर्यो त्यो तपाईँले अघि भनिहाल्नुभयो उनीहरूले रिटर्न दिए अख्तियारले रिटर्न दिए पहिलो कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानद्वारा गठित आयोग हो यो संवैधानिक आयोग हो र यसका आफ्ना निश्चित दायरा हुन्छन् कानुनी दायरा हुन्छन् संविधानका दायरा हुन्छन् र त्यो दायराभित्र बसेर उहाँहरू बोल्नुपर्ने हुन्छ उहाँहरूको काम गर्नुपर्ने हुन्छ साँच्चीकै गोविन्द केसीले चाहिँ अख्तियारको विरुद्धमा अनसन नबस्ने हो भने या लोकमान सिंहका विरुद्धमा चाहिँ महाभियोगका कुरा नउठाउने हो भने मैले देख्दाखेरि उहाँहरूको काम कारवाही प्रतिशोधयुक्त काम कारवाही र त्यही प्रतिवेदन जुन उहाँहरूले प्रेस विज्ञप्ति जारी गर्नुभयो त्यहाँ उहाँले के भन्नुभयो भने एउटा राज्यको नुन खाइसकेको संविधान निकायको प्रमुखको कार्यालयबाट निस्केको विज्ञप्तिमा एउटा नागरिकलाई त्यो गोविन्द केसी डाक्टर हुनु पर्दैन नागरिकलाई पागलको संज्ञा दिन पाइँदैन हेर्नुहोस् त्यो मान्छे हो ऊ नागरिकै नै दिन पाइँदैन कसैलाई हिजो बाबुराम भट्टराईले पागलको संज्ञा दिएर नन्दप्रसाद र गङ्गामायालाई थुनेको परिणाम आज कत्रो इस्यु छ भने एउटा व्यक्तिलाई पागलको संज्ञा दिन पाइँदैन एक दोस्रो को पदमा बसेको पदीय हैसियतको मान्छेको विरुद्धमा एउटा नागरिकले कुरा उठायो भन्दा तत्काल चाहिँ विज्ञप्ति जारी गर्नु पनि पर्दैन रियाक्ट हुनु पनि पर्दैन र उहाँको काम कारवाही प्रतिशोधयुक्त छैन उहाँको काम कारवाही कानुनभित्र बसेर छ भनेदेखि उहाँहरूले धेरै बोलाउनु पर्ने कुरा पनि मैले देख्दिनँ एउटा कुरा र अख्तियारले गोविन्द केसीप्रति गरेको व्यवहार चाहिँ मानव अधिकारको उल्लङ्घन हो र त्यो उहाँलाई मानव अधिकारको दोषीका रूपमा कारवाही हुनुपर्छ एउटा कुरा भयो अर्को कुरा त तपाईँको तपाईँको भनाइअनुसार मानव अधिकार उल्लङ्घन गरेको कारवाही गर्ने कि महाभियोग लगाउने होइन यो माग अघिल्लो विषय महाभियोग लगाउनलाई पनि संविधानले निश्चित टेरिटोरियल तोकिया छ एउटा क्षेत्राधिकार तोकिया छ त्यो भित्रको काम कारवाही कार्यक्षमता अभावको कुरा छ त्यसपछि गएर प्रतिशोधयुक्त संवैधानिक प्रमुखको प्रतिशोधयुक्त कार्यको चाहिँ व्याख्या गरेको छ होइन बदनियतपूर्ण कार्यको व्याख्या गरेको छ ती सबै कुराहरू संसदले छानबिन गर्न सक्छ संसदमा जान सक्छ तर उहाँलाई महाभियोग लाउनै हुँदैन या महाभियोग लगाउने माग गर्नै हुँदैन भन्ने कुरा चाहिँ त्यो अतिवादी हुन्छ हेर्नुहोस् एउटा डेमोक्रेटिक कन्ट्रीमा संविधानले व्यवस्था गरेको कारवाहीको माग गर्न किन नपाउने कुनै पनि एउटा व्यक्तिले कुनै पनि संवैधानिक निकायको प्रमुख अथवा निकायका पदाधिकारीमाथि महाभियोग लगाउनु पर्छ भनेर आवाज उठाउन पाउँछ संविधानले दिएको छ नि त ठाउँ त महाभियोग लगाउने पाउने अधिकार त अरू कसैले सिर्जना गरिदिए त होइन त्यो तपाईँको लोकमान सिंहको चाहिँ कसैको खल्तीबाट निकालेर ल्याऊ पनि भने होइन त्यो त संसदले भनेको इस्यु हङ्गामा भएको हो संविधानले तोकिया छ
संविधान निकायका प्रमुखहरूलाई चाहिँ प्रमुख र आयुक्त र प्रमुखहरूलाई चाहिँ महाभियोग लगाउन सकिन्छ निश्चित कुराहरूमा, त्यो चाहिँ त्यसमा उहाँ चुक्नुहुन्छ अनुसन्धान भने उहाँलाई महाभियोग लगाउन माग गर्नुहुन्छ। डाक्टर केसीले माग गरे अनुसार महाभियोग लगाउने आधारहरू छन् त, पुष्टि हुन्छ। डाक्टर केसीको एउटा इस्यु होला, मैले भन्दा त त्योभन्दा धेरै भन्छु, फेरि फेरि अर्को पनि तपाईँको महाभियोग लगाउने मान्छे निक्लेला होइन, उहाँको कार्य क्षेत्र हेर्दाखेरि, काम गराइ हेर्दाखेरि, लोकतन्त्र भनेको बेसिकल्ली रुल अफ ल, कानुनी शासन। हामीले अहिलेसम्मको लडाइँ जहाँ लड्यौँ त्यो लडेको कानुनी शासनको लागि। कानुनी शासन भनेको के हो भने देशमा ऐन बनाउने र जसले जे मन लाग्दी गर्ने होइन। अख्तियारले अख्तियार कसैले अख्तियार प्राप्त व्यक्तिले अख्तियारको दुरुपयोग गरेका छ भने त्यो दुरुपयोगका विरुद्ध उसले कारवाही गर्ने, त्यसको आफ्नो व्याख्या छ, त्यसको आफ्नो सर्टेन वे छ, सर्टेन क्षेत्राधिकार छ। अब उहाँले योभन्दा अगाडि गरेका प्रतिशोधमूलक कामहरू, व्यक्तिगत रूपमा कोसँग कहाँ रिसुटेर गरेका कुराहरू, अनि उहाँले तपाईँको कहाँ कहाँ दिएका आदेशहरू, उहाँले तपाईँको चाहिँ गुठीको जग्गा रैगर गरेका कुराहरू, उहाँले एउटा व्यक्तिको हकमा चाहिँ जग्गा रोका गरेका कुराहरू, यी विविध कुराहरू छन् नि, त्यसले चाहिँ के दर्शाउँछ भने उहाँमा कार्यक्षमताको अभाव छ, र कार्यक्षमताको अभाव भएको मान्छे के गर्छ, रिसाउँछ, प्रतिशोध लिन्छ, इगो राख्छ होइन। लोकमान सिंहको व्यवहार त्यही देखिन्छ, उहाँसँग इगो छ, प्रतिशोध छ, कार्यक्षमताको अभाव छ, त्यसले गर्दा त कार्यक्षमता अभाव भएको मान्छे चेयरमा किन बस्ने। एउटा अर्को त तपाईँको यो देशले गर्न सकेको आयोग बनाउँदै आयोग गयो बनाउने गरेका छ, रायमाझी आयोगको दोषी हो, यो गणतन्त्र हो। रायमाझी आयोग किन बन्यो, गणतन्त्र आइसकेपछि बन्यो, र त्योभन्दा अगाडिका चाहिँ गलत काम कारबारलाई कारवाही गर्नको लागि बनेको आयोग हो, त्यो आयोगको उहाँ दोषी हो, जसलाई नियुक्ति दिनु हुँदैन। त्यो दोषी हुँदा हुँदै राज्यले किन बनायो त एउटा संवैधानिक निकायको प्रमुख? होइन, राज्य पनि बडो गजबको छ नि त, जसका हातमा राज्य सत्ता पुग्छ त्यसपछि लोकतन्त्र पनि जान्छ उसका लागि, लोकमान आउँछ, त्यसपछि गएर गणतन्त्र पनि जान्छ उसका लागि, त्यसपछि नागरिक स्वतन्त्रताका कुरा पनि जान्छ, समानताका कुरा पनि जान्छ, र एउटा संवैधानिक पदमा बसेका मान्छेले एउटा नागरिकलाई पागल भन्दा राज्य हाँसेर हेर्छ। अब म डक्टर हाम्रो जीवनजी कहाँ गएँ, यहाँ त चिकित्सा क्षेत्रमै लाग्नुभएको मान्छे, र हाम्रो डक्टर गोविन्द केसी एउटा विशुद्ध पेसामा लागिकन दुःख भोगेर गाउँ गाउँमा गएर गरिब गुरुबाको सेवा पनि गर्नुभयो, उहाँ सम्मानित एउटा डक्टर डक्टरी पेसामा हुनुहुन्छ, उहाँले यो इस्युलाई केयुसँग पनि जोड्नु भएको छ, परीक्षासँग पनि जोड्नु भएको छ, र त्यो परीक्षासँग परीक्षामा पनि अख्तियारको हस्तक्षेप भयो भन्ने आरोप लगाउनु भएको छ। तर केयुकै रजिस्ट्रार भोला थापाले, डक्टर भोला थापाले डक्टर गोविन्द केसीले के भएको हो त परीक्षामा भनेर सोध्न समेत हामीलाई सोध्नु भएको छैन, उहाँले सोध्दै नसोधिकन हामीमाथि आरोप लगाउनु भयो, हाम्रो चासोको विषयमाथि आरोप लगाउनु भयो भन्ने कुरो नै आएको छ। यसमा भोलाजीले तपाईँलाई के भन्नुभयो त्यो भन्नुभयो होला होइन, तर मिडिया कभरेज हेऱ्यो भने चाहिँ उहाँहरूले जुन बेला त्यो हस्तक्षेप भएको भनेको हो र उहाँहरूले जुन विज्ञप्ति निकाल्नुभयो दुई दिन अगाडि, त्यो ग्याप हेऱ्यो भने नै उहाँहरूको नियत छर्लङ्ग हुन्छ। उहाँहरूले त्यही कुरा भन्न सक्ने हो भने चाहिँ उतिखेर भन्नु पऱ्यो जतिखेर कुरा उठेको थियो, तर त्यतिखेर चाहिँ उहाँहरूले मिडियासँग प्रष्ट के भन्नुभयो भने अख्तियार आयो जाँच लिइदियो भनेर स्पष्टै, कतिले नाम लिएर भन्नुभयो, कतिले नाम नलिएर भन्नुभयो, कतिले हामीलाई इन्फर्मल्ली भन्नुभयो, त्यो चाहिँ कुरा एकदम प्रष्टै छ, गएर लिएकै हो। तर पछि विभिन्न कारणले अब उहाँहरूले माइन्युट साइन्युट कसरी कसरी बनाउनु भयो, त्यस कारण त्यो चाहिँ अब त्यो भोलाजीले आफ्नो इमान्दारी आफूले सोचेर कुरा हो। तर योभन्दा अगाडि अझै बबिताजीले अघि उठाउनु भएको एउटा कुरा म अलिकति प्रष्ट पारिहालौँ, यो अरू धेरै मान्छेलाई पनि डाउट भएको हुनाले, उहाँले चाहिँ जस्तो कि जसरी अख्तियार जोडिएर आयो डाक्टर केसीको यो अभियानको यो चरणमा, त्यो चाहिँ अलि छक्क पर्ने किसिमले अलि अकस्मात आयो भन्नुभयो नि, त्यसको पृष्ठभूमि के छ भने अब यो कति हामीले बुझाउन नसकेको पनि होला, पहिला मिडियामा राम्रोसँग नपुगेको पनि होला होइन, तर यसको पृष्ठभूमि के थियो भने सर योभन्दा अगाडि अनसन बस्ने बेलामा पनि त्यतिखेर के थियो भने चौथो अनसनतिर चाहिँ राज्यले नयाँ चिकित्सा शिक्षा नीति नआइकन नयाँ मेडिकल कलेज नखोल्ने भनेर स्पष्ट राज्यले नीति लिइकन निर्णय गरेर इभन प्रधानमन्त्रीले चिठी समेत लेख्नेसम्म काम भएको, त्यो पृष्ठभूमिमा चाहिँ दुईवटा निजी मेडिकल कलेजलाई चाहिँ विस्तारित कार्यक्रमको नाम दिएर काठमाडौँ विश्वविद्यालय सम्बन्धन दिएको, त्योमध्ये एकजनामा चाहिँ अख्तियार प्रमुखको आफन्त प्रत्यक्ष भएको, र त्यतिखेर स्पष्ट रूपमा चाहिँ त्यो काठमाडौँ विश्वविद्यालयका जो सरकारवालाहरूले हामीलाई स्पष्ट के भनेका थिए भने अख्तियार प्रमुखको त्यहाँ उपस्थिति भएर इभन ब्ल्याकमेल गरेरै दिएको भनेर प्रष्ट रूपमा त्यहाँको मान्छेले भने, अब मिडियालाई भन्दैन त्यो अर्कै कुरा हो, तर त्यतिखेर चाहिँ मोरलेस ओपेड पेजतिर अनि त्यस पछाडि सरको बेला त्यतिखेर डिस्कोर्समा एक कुरा आएको पनि थियो,
त्यो एउटा कुरो भयो। त्यस पछाडि यो वर्षको सुरुमा त कतिसम्म भएको थियो भने के अरे लोकमानजीको भाइको मेडिकल कलेज छ काठमाडौँमा एउटा, त्यो मेडिकल कलेजले राज्यले चाहिँ घोषित रूपमा 35 लाखभन्दा बढी नदिने भनेर भनेको अवस्थामा हामीले सक्दैनौँ तिमीहरू जसो गर्छौ गर हामी त 42 लाख लिन्छौँ भन्दा स्टुडेन्टहरूले रेकर्ड गरेर त्यो स्टिङ गरेर मिडियामा आइसकेको छ, उहाँको नाम नजोडी गएन। त्यसबाहेक योभन्दा अगाडि चाहिँ 6औं र 7औं अनसनको बेलामा चाहिँ इभन माघहरूमै पनि अख्तियारको भूमिकामाथि छानबिन हुनु पर्यो भनेर स्पष्ट माग थियो। तर त्यतिखेर के देखियो भने अब यो दारा नभएको बाघ भन्छ नि, दारा पन्जा नभएको बाघ जस्तो कुनै आयोग बनाएर संवैधानिक निकायलाई छुन नसक्ने तर नाम मात्रै आयोग बनाएर नहुने रहेछ भनेर त्यो महाभियोग आउनुको एउटा पृष्ठभूमि चाहिँ त्यो। योभन्दा अगाडि जे भयो त्यसले चाहिँ हामीलाई के सिकायो भने छानबिन मात्र गर भन्ने, तर नाम चाहिँ देखाउनको लागि चाहिँ खास अख्तियारी धेरै नभएको शक्ति नभएको एउटा आयोग जस्तो बनाएर फेरि टुङ्गाइदिन्छ कि भनेर, त्यो कारणले महाभियोग भन्ने शब्द पर्या हो। त्यसो हुनाले चाहिँ यो बुझाइमा तलमाथि परे पनि अख्तियार प्रमुख यो मेडिकल शिक्षामा उसँग जोडिएको भन्ने चाहिँ नयाँ कुरो। अनि अर्को कुरा चाहिँ के पनि छ भने उहाँले जुन मैले अघि भने नेपाल मेडिकल काउन्सिलमा जसरी हस्तक्षेप गर्नुभयो भन्नुभयो, त्यस पछाडि त उहाँले त्यो कुरा बाहिर मिडियामा आयो, नेपाल मेडिकल काउन्सिलकै एकजना सदस्यबाट आयो। त्यो बाहिर आएपछि उहाँले चाहिँ मुद्दा हाल्नुभयो उहाँलाई अर्को कुनै अनरिलेटेड अर्को मेडिकल कलेजकोमा। त्यो मुद्दा चाहिँ यस कारणले प्रतिशोधवश थियो, उहाँले चाहिँ यसरी बाहिरबाट लादिएको थियो भनेर त्यो बयान दिएर उहाँले सर्वोच्च मुद्दा जित्नु भएको छ ज्योति भानियाजी। त्यसो हुँदा यो भनेको त आरोपको मात्रै कुरा छैन कि, अब ठ्याक्कै क्याटेगोरिकल्ली डाइरेक्ट इभिडेन्स के हुन्छ कसरी प्रमाणित गर्न त्यो सक्छ त्यो चाहिँ पछि संसदले खोजबिन गर्ला, उहाँहरूको जिम्मेवारीको कुरा हो। तर हामीले बिना आधार भनेको छैन, बिना पृष्ठभूमि भनेको छैन, यो हामीले निकै सोच विचार गरेर अनि त्यस पछाडि समय लगाएर होमवर्क गरेर अहिलेसम्म के भयो कति गर्दा सफल भइयो अथवा असफल भइयो अनि आखिरीमा आएर चाहिँ कस्तो देखियो भने अख्तियारमा गएर कुरो ठोकिँदा बित्तिकै नयाँ उपलब्धि हुनु त कहाँ हो कहाँ, अहिलेसम्म भइसकेको ल अब यो चाहिँ ट्र्याकमा आइसक्यो है, कमसेकम यो वर्ष थियो मेरिटले मात्रै शुल्कमा तोकेको भर्ना हुने भयो भनेर हामी विश्वस्त हुने, तर त्यो एउटा अख्तियारले चाहिँ दण्डहीनताको अवस्था सिर्जना गरेको कारणले म तपाईँलाई क्यालकुलेसनै भन्छु, यो वर्ष यो विद्यार्थीको सङ्ख्या प्लस एक्स्ट्रा लिएको रकम हेर्दाखेरि चाहिँ झन्डै 1.5 अर्ब जति चाहिँ कालो बजारी मेडिकल शिक्षामा, त्यो उनीहरूको फर्स्ट इयरको भर्नामा चाहिँ भरपाई नदिइकन मेडिकल कलेजहरूले शुल्क लिएको अवस्था त्यति विकराल छ। अब त्योसँग पछि अनुसन्धानमा कति प्रत्यक्ष जोडिएला त्यो आफ्नो ठाउँमा छ, तर हामीले गतिलो आधार भएको कारण मात्रै त्यो दुई नम्बर मुद्दा त्यसरी आएको यो चाहिँ प्रश्न। बबिताजी अब यो डाक्टर साहबले जुन भन्नुभयो नि यी कुराहरूलाई हेर्दाखेरि मेडिकल शिक्षामा कालोबजारी पनि छ, भ्रष्टाचार पनि भइरहेको अवस्था छ र अख्तियारको त्यसमा संलग्नता पनि छ भनेर उहाँले आरोप लगाइरहनु भएको छ र मेडिकल शिक्षा जुन किसिमले चाहिँ राज्यले दिनुपर्ने स्वीकृति अथवा चाहिँ त्यसको क्राइटेरिया त्यसका चाहिँ पूर्वाधारहरूको एकदम क्राइटेरिया तोकिदिएको छ, तर पनि यहाँ पहुँचवालाले अलिकति सोर्स फोर्सले पाउने अरूले नपाउने फेरि अहिले आएर केही मेडिकल शिक्षा को लागि चाहिँ आवेदन दिएकाहरूलाई रोकिएको अवस्था भन्दा हामी पनि सञ्चारकर्मीहरू पनि कतै कन्फ्युज भएर आज यो डाक्टर केसीको अनसन र अख्तियारलाई लिएर यो मेडिकल शिक्षामाथि नै कहीँ हामीले सञ्चारकर्मीले पनि नबुझेर समाचार अलिकति नेगेटिभ समाचार सम्प्रेषण गरिरहेका छौँ। होइन मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने आई विस हाम्रो डाक्टर केसी चाहिँ कस्तो बेलामा पनि अनसन बस्नुभयो भए हुन्थ्यो भने हाम्रो त्यो मेडिकल प्र्याक्टिसनरहरूले कसरी प्र्याक्टिस गरिरहेछ, हाम्रो हस्पिटलहरू कसरी चलिरहेछ, हाम्रो बिरामीहरूले कसरी चाहिँ नि एउटा शोषणको शिकार भइरहेछ उनीहरू। होइन एउटा यस्तो स्टोरी आएको थियो अस्ति नि मिडियामा, निकै मिडियामा आयो यहाँहरूलाई पनि थाहा छँदैछ कि एउटा एम्बुलेन्सको ड्राइभरले समेत कमिसन खान्छ होइन, कहाँबाट भन्दाखेरि हस्पिटल सञ्चालकहरूबाट, कहाँबाट भन्दाखेरि डक्टरहरू स्वयं यसमा इन्भल्भ हुनुहुन्छ। होइन यस्तो यस्तो कति कुराहरू आउँछ जुन चाहिँ मिडियाले नै उठाएको हो र यस्तो यस्तो यति धेरै यो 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 स्वास्थ्य क्षेत्र त आफैभित्र हुन त हरेक क्षेत्र नेपालको हाम्रो अहिले पनि व्यथितमै छ होइन, कति कुराहरू अर्गनाइज गर्नुपर्ने अवस्थामा हामी छौँ, तर यति धेरै यसभित्रका यति धेरै अव्यवस्था अव्यवस्थित कुराहरू छन् नि ती सबैमा अब शिक्षाको कुरा एउटा लेभलमा होला। होइन मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अहिले जति पनि कुराहरू आइरहेछ नबुझेर गोलमटोल स्टोरी आएको जस्तो चाहिँ मलाई लाग्दैन होइन, तर के हो भन्दाखेरि एउटा अलिकति न्यूट्रल पोइन्टमा हेर्दाखेरि मलाई चाहिँ अब को कस्तो व्यक्तिगत रूपमा म एनालाइसिस गर्ने त्यो पोजिसनमा भएको मान्छे पनि होइन होइन, कहाँ हुनुहुन्छ कसले कहाँ के बोल्नुभयो भन्ने कुरा लेखियो होला तर म त्यसको रेकर्ड राखेर बसिरहेको मान्छे पनि होइन। मलाई लागेको कुरा चाहिँ यसमा के हो भन्नुहुन्छ भने अब कस्तो हुँदो रहेछ भने नि कतिपय कुराहरू डक्टर केसीको नाम मैले चाहिँ अनसनबाटै सुने हो कि अनेस्टली भने होइन, त्योभन्दा अगाडि कहाँ कहाँ जानुभयो उहाँले काम गर्नुभयो सबै कुरा, उहाँ जस्तो एउटा त्यति राम्रो मान्छेको काम चाहिँ अनसनले छोपिरहेछ भन्छु क्या म त,
किन भन्नुहुन्छ नि अनसन भनेर त जसले पनि गर्न सक्ने कुरा हो कि तपाईँ रक्तपातिर जानुभयो भने अहिले पनि सायद दुईजना कोही न कोही के नामहरू गरेर के कामहरू लिएर उहाँहरू बसि नै रहनु भएको होला कहिले काहीँ भद्रकालीतिर यसो भिडभाड हुन्छ कि के रहेछ भने यसो छिर्यो भने अनसन बसिरहेको हुन्छ मान्छेहरू अनि के को लागि भन्दाखेरि कोही कहाँ हाम्रो जिल्लामा कहाँ के गर्नु पऱ्यो कता के गर्नु पऱ्यो भने अनसनलाई चाहिँ नि अब अनसन चाहिँ हुनु चाहिँ ठुलो कुरा हो यो होइन तर यति सस्तो बनाइएको छ हाम्रो देशमा कि मलाई त त्यत्रो ठुलो मान्छे त्यस्तो राम्रो सम्मानित मान्छे एउटा अनसनकारीको रूपमा मात्रै चिनिँदा अहिलेको जेनेरेसनलाई गएर हेऱ्यो भने गोविन्द केसीको भन्दाखेरि उहाँले के गर्नुहुन्छ भने कसैलाई थाहा छैन उहाँ अनसन बस्ने मान्छे हो भन्ने मात्रै थाहा छ कि त्यो पनि एउटा कस्तो उहाँको कति राम्रो कुराहरू छोप्यो त्यसले जस्तो लाग्छ कि मलाई चाहिँ अब कस्तो थियो भन्नुहुन्छ भने अब यो अनसन चाहिँ नि पहिला आयरल्यान्डबाट सुरु भएको रहेछ कि एउटा दबाब दिने हिसाबले होइन धेरै सय कति 16 शताब्दीतिर त्यहाँबाट सुरु भएको अनि त्यो हुँदै हुँदै अब हामीले बुझेको चर्चित अनसन चाहिँ कसको त भन्दाखेरि एउटा सत्याग्रह टाइपको चाहिँ नि महात्मा गान्धीको होइन अब महात्मा गान्धीले किन गर्नुभयो त त्यति बेला भन्दाखेरि त्यति बेला त अब ब्रिटिसको विरुद्धमा गर्नुभयो त्यति बेला नीति कानुनहरू केही पनि थिएन होइन उहाँले कानुनलाई टेकेर जान सक्नुहुन्न थियो उहाँले संविधानलाई टेकेर जान सक्नुहुन्न थियो अनि त्यो उपाय चाहिँ अप्नाउनु भयो कि तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अहिले यति धेरै हाम्रो उपायहरू छन् नि टेकेर जाने संविधानको कुराहरू अब यहाँ अधिवक्ताज्यू यही हुनुहुन्छ संविधानको धारा धाराले नै उहाँलाई चाहिँ नि कसरी चाहिँ अभियोग महाअभियोग लाउने चाहिँ के हुन्छ भन्ने कुरा प्रष्टै लेखेको छ क्या कति दुई तिहाईले पारित गर्नुपर्ने होइन अनि त्यस पछाडि यो चाहिँ संसदको दुवै सदनमा राख्नुपर्ने होइन महाअभियोग लाउनु पर्ने थुप्रै सबै कुराहरू छ पाटाहरूमा हामी छलफल गर्छौँ र यो आजको जुन छलफल छ यो छलफललाई एउटा निष्कर्षमा पुर्याउनु पर्छ अन्यलमा राख्नु हुँदैन र यो जुन अख्तियार र डक्टर केसीसँग जोडिएका कुराहरू आइरहेछ र अब यो 26 गते डक्टर केसी अनसनमा बस्दै हुनुहुन्छ भन्दाखेरि अहिले यो अन्यलको वातावरणबाट सञ्चार क्षेत्र पनि र जनता पनि र त्यो मेडिकल क्षेत्र पनि क्लियर हुनुपर्छ स्पष्ट हुनुपर्छ भन्ने हाम्रो सञ्चार माध्यमको पनि हाम्रो उद्देश्य हो त्यसैले म यहाँहरूसँगको वार्तालाई नियमित राख्दै एकैछिन सानो विचार लिन्छु त्यसपछि फेरि हामी कुराकानी गरौँला आदरणीय दर्शकबिन आजको हाम्रो यो संवाद आजको यो हाम्रो छलफल निरन्तर जारी छ एकैछिनको विचार आदरणीय दर्शकबिन विश्रामपछि पुनः स्वागत छ आज हामी छलफल गरिरहेका छौँ डाक्टर गोविन्द केसीको अनसन र अख्तियारको प्रेस विज्ञप्ति र जनता अन्यलमा हो हामी चाहन्छौँ जनतालाई अन्यलमा राख्नु हुँदैन एउटा सम्मानित व्यक्तिको पेसामाथि आँच आउन दिनु हुँदैन र एउटा संवैधानिक निकाय पनि स्वतन्त्र हुनुपर्छ त्यसमाथि पनि औँला ठडिनु हुँदैन भन्ने हाम्रो मान्यता हो यही विषयमा हामी छलफल गरिरहेका छौँ र म अब इन्द्रजी कहाँ जान्छु इन्द्रजीलाई अब अधिवक्ता पनि भएको नाताले यो महाअभियोग लगाउने जुन पाटो छ हाम्रो यो अहिलेको नयाँ संविधानले संविधानको धारा 101 2 स्पष्ट भनिएको छ यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमानदारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश न्याय परिषदका सदस्य अथवा संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाअभियोग प्रस्ताव पेश गर्न सक्नेछ भनेर स्पष्ट भनेको छ अब कतिपय कुराहरू कानुन नबनेका कारणले पनि यो महाअभियोग दर्ता हुँदैन महाअभियोग लाग्न सक्दैन भन्ने कुराहरू पनि छापामा आइरहेको अवस्था छ के हो यथार्थ के हो यो संविधानमा उल्लेख भएका कुराहरू इम्प्लिमेन्ट हुन सक्ने अवस्था छ हो कि होइन संविधानमा लेखिसकेपछि यी कुराहरू इम्प्लिमेन्ट हुनैपर्छ त्यसको अर्को दुई रूप हुन्न संविधान कार्यान्वयन हुने शब्द सुन्नुभएको छ नि आजभोलि संविधान कार्यान्वयन होइन संविधान पालना हो यो संविधान जारी गरेर जन्माइसकेपछि त्यसलाई पालना गर्नुपर्छ अब कानुन नबनाउने कुरामा त धेरै कुरामा छ त्यही संसदीय सुनवाईकै विषयमा पनि बल्ल आजबाट सुरु भयो हामी त्यसरी अड्किएका छौँ त्यो तपाईँको गभर्मेन्टको आफ्नो प्राविधिक कुरा संविधानमा व्यवस्था भइसकेपछि र अघि तपाईँले जे भन्नुभयो यो धारा 101 चाहिँ 1 2 होइन यसमा भएका कुराहरूमध्ये डाक्टर केसीले उठाएको कुरो डाक्टर केसीले भन्दा सिम्पल कुरा गर्नुभएको छ यहाँ भएको यो भाषा प्रयोग छैन होइन तर उहाँले भनेको कुरा यहाँ म्याच खान्छ भने
त्यो कानुन बनाउने काम कसको? डाक्टर केसीको, तपाईँको, मेरो, हाम्रो त होइन। कानुन बनाउने काम त राज्यको हो नि, संविधानमा व्यवस्था भयो, संविधान कार्यान्वयन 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 भनेर चाहिँ गराइरहने। अब कानुन नै नबनेको अवस्थामा फेरि डाक्टर केसीले त 26 गतेको डेड लाइन दिनुभएको छ, अब 26 गते भने यस्तो कानुन के हो भने कानुन कसरी चाहिँ महाभियोग लाउने भन्ने विषयमा होइन। त्यति पर त म अहिले यहाँ बोल्दा जानु पर्ला जस्तो पनि लागेको छैन मलाई यो विषय उठाउँदाखेरि। अहिले डाक्टर केसीले जसरी कुरा उठाइरहनु भएको छ हामीले कुरा पनि गऱ्यौँ, बबिताजीले पनि भन्नुभयो होइन उहाँको चाहिँ अनसनको मात्र रूप भयो भनेर, होला एकातिरबाट हेर्दा त्यो पनि होला, तर यो देशको व्यथिति हेर्दाखेरि त अब तपाईँ हामी सबै अनसन बस्नुपर्ने भइसक्यो। किनभने जस्टिसका लागि नपरुन्जेल मात्र मान्छेले आफूलाई न्यायको अनुभूति गर्ने हो, जो मान्छे पर्छ त्यो दिन त्यसले न्यायको अनुभूति यो देशमा गर्दैन र आफू कहीँबाट प्रोटेक्ट छु भन्ने फिल गर्न सक्दैन मान्छेले। त्यो हामीले अनुभव गरेका कुरा छौँ र हामीले नजिकबाट देखेको कुरा हो र यो हामी सबैले देखेको कुरा हो, मैले मात्र देखेको कुरा होइन। त्यस कारणले गर्दाखेरि एउटा विषय उठ्यो, संवैधानिक प्रमुखको हैसियतमाथि क्वेसन उठ्यो। हैसियतमाथि क्वेसन उठिसकेपछि उहाँ चाहिँ बायसनेस हो होइन भन्ने कुरो त कम्तीमा चासोको विषय हो। डाक्टर केसीले अनसन बसे कि बसेनन् भन्ने कुरो भन्दा पनि उहाँको हैसियतसँग कोही नागरिक र देशको एउटा जिम्मेवार र तपाईँको चाहिँ एउटा सम्मानित नागरिकले जसले केही कुरा जान्दछ त्यो व्यक्तिले क्वेसन उठाइसकेपछि यो देशले अहिले बबिताजीले भनेको कुरामा अलिअलि सहमत अलिअलि असहमत पनि हो मेरो चाहिँ। यहाँको मिडियाले तपाईँको डाइरेक्ट केसी अनसन बस्यो 12 चोटि बस्यो, 10 चोटि बस्यो, 8 चोटि बस्यो, 13 चोटि बस्यो भन्नुभन्दा पनि यसले उठाएको कुरा चाहिँ जायज हो कि होइन? डाइरेक्ट केसीलाई अर्काले साथ दिनुपर्ने कि नपर्ने? डाइरेक्ट केसीले उठाएका सबै कुरा जायज छन् र ठ्याक्कै उहाँको अनसन स्थलमा हामीले पनि धर्रा कह दिनुपर्छ भन्ने कुरा मेरो पनि होइन, होइन? कति कुरामा अन्य वैकल्पिक बाटो होला जो अहिले उहाँले भन्नुभएको थियो, तर यो देशमा वैकल्पिक बाटोले काम चाहिँ गर्न गाह्रै छ। सामान्य कुरामा गर्छ, सामान्य नागरिकको उपहारमा गर्छ, तपाईँ लोकमानको विरुद्धमा कुन चाहिँ वैकल्पिक बाटोको कुरा गर्नुहुन्छ? के गर्न सक्नुहुन्छ तपाईँ? केही पनि गर्न सक्नुहुन्न। यत्र विरोध भएको अवस्थामा उहाँ चाहिँ संवैधानिक प्रमुख हुनुभएको थियो, त्यो पनि तपाईँको महान क्रान्तिकारी नेता, महान क्रान्तिकारी पार्टी भनेर आएका पार्टीको चाहिँ प्रेसरमा उहाँ नियुक्ति हुनुभयो होइन, जो तपाईँको चाहिँ भयङ्कर क्रान्तिकारीमा आएको र उहाँ तपाईँको पश्चात गमनमा लागेको मान्छे भने त्यो व्यक्तिका विरुद्धमा कानुनी प्रक्रिया कानुनी पाटोको त आशा पनि नगरौँ। अब डाइट केसीले अनसन बस्दैमा पनि लोकमान विरुद्ध महाभियोग प्रस्ताव दर्ता भन्ने त्यो पनि आश नगरौँ। एउटा छोरो मरेको, मैले अघि नै नाम लिएँ, छोरोलाई मारेको व्यक्तिगत द्वन्द्वमा होइन, व्यक्तिगत चाहिँ ऋषिका कारणले मारेको मेरो छोरो, त्यसलाई चाहिँ जाहेरी लिँदै र नेपालका प्रचलित कानुन बनाउँछु, मुलुकी अनि बनाउँछु, कारवाही गरिदेऊ मेरो छोरोलाई मार्नेलाई भनेर अनसन बस्ने व्यक्तिको अनसनका क्रममा मृत्यु भयो देशमा। हाम्रा समक्ष छर्लङ्ग छ र जसको लास डेढ वर्षदेखि तपाईँको चाहिँ त्यसै फालिएर बसेको छ, सद्गत भएको छैन। भनेपछि हामी राज्यलाई के अरे राज्यको कमजोरी अथवा राज्य यो कुराहरूमा चाहिँ संवेदनशील छैन भन्न सक्दैन, कहिले छैन हाम्रो देशमा त्यो ट्रेनै छैन। मैले निकट भविष्यमा पनि भइहाल्ने जस्तो पनि देख्दिनँ, मैले त्यति हलुका छौँ हामी। राज्य त राज्य सत्ता सञ्चालनमा भूमिका हुने जति छौँ नि होइन, ती भूमिका हुनेहरूलाई एचिभमेन्टसँग मात्र सरकार राख्छ, उहाँको प्राप्तिसँग सरकार राख्नुहुन्छ। यो राज्य व्यवस्था सञ्चालनमा तपाईँको चाहिँ कानुनी शासन लागू गर्छु म, न्याय दिन्छु होइन, त्यो छैन। कुदाकुद छ, यो कुदाकुद छ र कमाउ धन्दामा छ सबै। इन्द्रजी यो कालकोट लगाएर त्यसो भन्न सक्छ? होइन, मैले भन्नु, मैले बुझेको छु नि त अलिअलि त, अलिअलि धेरै त कहाँ बुझ्छु र म धेरै म जान्दिनँ, तैपनि म एउटा मानव अधिकार कर्मीको हैसियतले, तपाईँ न्यायकर्मी पनि त हो नि, म न्यायकर्मीको हैसियतले मैले भोगेका देखेका बुझेका, तपाईँ यो डाक्टर केसीको भन्दा एक मिनट पर जाउँ, अस्ति मगा एउटा निवेदन आयो मानव अधिकार सङ्गठनमा, एकजना व्यक्ति 21 वर्षको केटा जसलाई तपाईँको अदालतमा एउटा मुद्दा परेको थियो, निवेदन मैले हेरेको छु, उसको मैले सोधखोज पनि गरेको छु, मुद्दा परेको थियो, उ मुद्दामा चाहिँ तारिकमा छुट्याएर चाहिँ तारिक लिन आयो, दुईजना टेबुलमा प्रहरीले आए, मोटरसाइकल पार्किङ गर्ने ठाउँमा, त्यसपछि त्यसलाई समाते, पेस्तोल देखाए, हतकडी लगाए, त्यो तपाईँको देख्ने मान्छे छँदैछ त्यही पार्किङमा चाहिँ जसले पैसा उठाउँथ्यो उसले देख्यो, अनि त्यस पछाडि उसलाई के गरियो त्यो निवेदन, अनि उसलाई चाहिँ बिजुली बजारको पुलमुनि लगियो र हतकडीसहित गोली हानियो। त्यो गोली हानिसकेपछि मिडियामा के आयो भने हतकडीसहित कसैलाई गोली हानियो, अनि मिडियामा के आयो भने फलाना जस्तो नाम गरेको 30 वर्षको व्यक्ति, त्यो केटा भर्खर 21 वर्षको मान्छे छ, प्लस टू सकेर चाहिँ भर्खर 12 को चाहिँ सकेको, 30 वर्षको फलानु डन भनेर आयो। उसको परिवारहरू त्यति उ पनि रहन्छन् र चाहिँ धेरै मिडियासँग आउन सक्ने या कोही भाषामा गइहाल्न सक्ने पनि रहन्छन्। उसको आमा र छोरा रहेछ, एकजना दिदी रहेछ जो चाहिँ इन्डियातिर पढ्ने रहेछ है,
अथवा मिडियामा आउन सकेन, कहीँ पनि पब्लिक पनि आउन सकेन, मैले एक दुई ठाउँ क्वेसन त नि गरेँ, के हो यो, मैले सुने अनुसार त यसो छ, पार्किङमा बस्ने मान्छेले चाहिँ भने छ भनेपछि जस्टिसको कुरा गर्नु न तपाईँ, नेपालमा मान्छे मार्न पाइन्न भन्छौँ नि, यो संविधानले लेखाएको छ, यो तपाईँ हामीले रेटिफाई गरेका हिमालय डिक्लेसनहरू सन्धि महासन्धि अभिसन्धि अन्तर्राष्ट्रिय घरेलु सबै कानुनले लेखाएको छ, लोकतन्त्रले त्यही भन्छ, अरू कुरा त भन्दैनन्, तर पावर हातमा भइसकेपछि, हतियार हातमा भइसकेपछि जे पनि गर्न पाइन्छ, जे पनि हुन्छ, अब यसो भनिरहेर त्यही त तपाईँ एउटा अधिकार कर्मी के अरे यो अधिवक्ता कानुन कानुनी एउटा कानुनलाई मनाउनु भने होइन मैले विद्यार्थी होइन यो यो कुरा बबिताजीले नि भन्नु होला तपाईँको पनि अवसर आउँछ, मैले चाहिँ एउटा जिज्ञासा के राखेँ इन्द्रजीसँग भने तपाईँ कानुन व्यवसायी तपाईँले जुन अघि यो एकजना निमुखालाई हत्कडी लगाइयो गोली हान्यो भनिरहँदा तपाईँका निवेदन आइरहँदा तपाईँले त्यो वकालत गरिरहँदा तपाईँले आज यो फोरम पाउनुभयो र त्यो भन्नुभयो, योभन्दा अगाडि तपाईँले मानव अधिकार कर्मीको हिसाबले कहाँ के गर्नु यसो मैले भने मैले क्वेसन उठाएको सबै ठाउँ त म तपाईँलाई भन्दिनँ अहिले होइन मैले तत्त्व निकायमा सुनिसकेँ त भन्दिनै भएँ त सार्वजनिक फोरममा चाहिँ यो यातना क्षतिपूर्ति ऐन भनेर अहिले आइरहेछ एन्टी टर्चरको त्यो यातना क्षतिपूर्ति ऐन चाहिँ त्यो के छ हामी कहाँ भने यातना दिइसकेपछि जरिमानाको मात्र विषय छ नि जरिमानाको विषय भएपछि इन्टरनेसनल रूपमा चाहिँ यसलाई मान्दो रहन्छ तिमीले सजाय पनि दिँदैनौ भनेदेखि चाहिँ तिम्रो त्यो ऐनलाई हामी मान्दैनौ भनेर कर्णेल लामा जुन समातिनु भएको छ नि होइन उहाँलाई त्यो आधारमा समातेको है अनि अहिले चाहिँ कानुन परिवर्तन गर्दछन् र यातना दिनलाई केही सजाय दिने भन्ने त्यसमा के लेखिया रहेछ भनेदेखि प्रहरीले आफ्नो कब्जामा हिरासतमा राखिसकेपछि भन्ने शब्द उहाँले राखिसकेपछि म त्यो विधा मसौदाको उसमा छलफलमा म पनि थिएँ अनि त्यहाँ मैले चाहिँ के भने यही उदाहरण दिएँ मैले पब्लिकली रूपमा त्यहाँ मन्त्री सांसद सबै सरकारवाला सबै हुनुहुन्थ्यो त्यहाँ र म पनि त्यो सरकारवाला भएर त्यहाँ गएको अनि मैले यही कुरा उठाएँ त्यसको घटनाको भोलिपल्ट पछिपल्ट यस्तै थियो अनि त्यो यही उठाइसकेपछि यदि चाहिँ तपाईँको हिरासतमा नराखेर त अमानवीय व्यवहार नहुने भन्ने त हुँदैन भनेपछि यसलाई पनि इन्क्लुड गरौँ भनेपछि कम्तीमा चाहिँ अब भन्ने ऐनमा त्यसरी समाएको पनि इन्क्लुड हुने अवस्था भएको छ त्यतिसम्म चाहिँ मैले होइन मैले एउटा अधिवक्ताको मुखबाट सायद नेपालीहरू जसलाई चाहिँ अब सामुदायिक फ्रस्ट्रेसन सबैलाई नै छ यस्तो खालको निराशाजनक अभिव्यक्ति आओस् भन्ने पनि सायद चाहँदैन होला कि त्यो लेभलको सिचुएसनमा पनि सायद हामी पुगिसकेको चाहिँ छैनौँ जस्तो लाग्छ मलाई होइन धेरै कुराहरू भएको छन् राम्रो कुराहरू हामीसँग धेरै नै छन् होइन नभएको पनि होइन र इम्प्लिमेन्टेसनको कुरामा अब यो के पनि हुँदैन कानुन बनाएर के हुन्छ र संविधान बनाएर के हुन्छ र भनेर एटलिस्ट अब लयरहरूले चाहिँ नि नभन्दै हुन्थ्यो जस्तो लाग्छ कि हामीले हेर्दाखेरि चाहिँ नि नभन्दै हुन्थ्यो होइन यहाँले जसरी त्यो रेस्पोन्सिबल भनाइ भएन कि जस्तो मलाई लागेको एउटा कुरा र अर्को कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि अब हामीहरूको यो अहिलेको विषयमा हामी फेरि फर्क्यौँ होइन हाम्रो गोविन्द केसी र जुन हाम्रो एउटा अभियोगको महाभियोगको कुरा थियो होइन हामीले त म त के भन्छु भन्नुहुन्छ भने हामीले कसैमाथि प्रश्न उठाउनको लागि कति धेरै हामीसँग नेपाली जनतासँग ठाउँ पनि किन छैन भन्नुहुन्छ भने हामीले चुनेको प्रतिनिधिहरूले नै यो सबै संवैधानिक म एउटा मात्र आयोगको कुरा गर्दिनँ सबै संवैधानिक आयोगका प्रमुख र प्रमुख के अरे पदाधिकारीहरूलाई चाहिँ नियुक्ति गर्नुभएको छ कसले गर्यो हाम्रा जनप्रतिनिधिहरूले गर्नुभयो होइन त्यसमा त के त हामी रेस्पोन्सिबल छौँ किनभने हामीले चुनेर पठाएको हो नि त नेपाली जनता रेस्पोन्सिबल छ त्यसको लागि त्यसले गर्दाखेरि हामी सबैजनाकै यसमा चाहिँ नि भूमिका छ होइन को के कस्तो भनेर भन्नुभन्दा पनि पछाडि र अर्को चाहिँ म अहिले पनि कानुन शासनकै कुरा गर्छु यहाँले जे भने पनि होइन अझै यहाँको ठाउँबाट बढी हुन पर्थ्यो भन्ने अपेक्षा पनि कानुनी शासनकै कुरा गर्छौँ हामी अहिले पनि र अहिले पनि कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले कसरी चाहिँ कानुनी प्रक्रियाहरू मार्फत अगाडि जाने किन भन्नुहुन्छ भने संविधानमै हाम्रो जनप्रतिनिधिहरूले त्यो उहाँहरूमाथि भनौँ न जोसुकै होस् यो महाभियोग लाँदाखेरि महाभियोग भनेको धेरै ठुलो कुरा हो कि उहाँले चाहिँ आपत्तिजनक संविधान र कानुन विपरीतका कामहरू गरेको होइन त्यस्तो त्यस्तो खालका कुराहरू संविधानमै व्यवस्था गरिएको छ होइन त्यो सबैको प्रमाणित गर्न पऱ्यो फेरि त्यसै मुखले मात्रै भनेर हुने कुरा पनि त भएन हजुर कि महाभियोग लगाउने भनेर कसैले भन्दैमा मिल्दैन र किन दिनुभयो त्यो कुरासँग अब हामीलाई थाहा पनि छैन हामीले हेरेर विज्ञप्ति आउँदाखेरि यस्तो आयो भनेर मिडियाले नै भन्यो हो पछि उहाँहरूले सच्याएको भन्ने पनि मिडिया मार्फतै आएको हो होइन त्यसले गर्दाखेरि त्यो भन्न पनि मिल्दैन त्यो ह्युमन राइट्सदेखि लिएर यस्ता धेरै कुराहरू छन् मैले अघि सुरुमै भने नि रेस्पोन्सिबल निकायमा बसेको मान्छेहरूले आफ्नो अभिव्यक्तिहरू पनि रेस्पोन्सिबल हुनु पऱ्यो उहाँहरूको उहाँहरूको व्यवहारहरू होइन उहाँहरूको आचरणहरू सबै नै रेस्पोन्सिबल सायद हुनुपर्छ र कतिपय कुराहरूलाई ओभरलुक गर्न पनि सक्नुपर्छ होइन तर हामी कहाँ त्यो छैन कि हामी कहाँ कसो तत्काल प्रति
प्रतिक्रिया दिने तत्काल तैँले यसो गरिस् भने मैले यसो गर्छु भन्ने एउटा जुन छ नि तत्काल एक्सनमा आउने र त्यो पनि पोजिटिभभन्दा बढी नेगेटिभ एक्सनमा आउने जुन हाम्रो छ त्यसले त धेरै कुराहरू बिगारिरहेछ त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब अहिलेकै कुराहरूमा आउँदाखेरि अब शिक्षण अस्पतालमा योभन्दा अगाडि डक्टर केसी अन्सानमा बस्नुभएको बेला मेरो एकजना नातेदार चाहिँ हस्पिटलाइज गराएको थियो यति दुःख भयो हेर्नुहोस् हाम्रो परिवारलाई यति दुःख भयो कि त्यो चाहिँ नि कस्तो भन्दाखेरि अब उता अनसन बसिरहेको छ डक्टरहरू नै छैन हेर्नु नर्सहरू नै छैन यो छैन त्यो छैन यति एकजनाको कारणले गर्दाखेरि उहाँले त सबैलाई राम्रो सुखको लागि गर्नुभएको राम्रो हो कोलाई गरेको भन्ने त्यो इन्टेन्सन उहाँको राम्रो थियो थाहा छ तर व्यवहारमा यति धेरै दुःख पाइरहेको थियो त्यहाँको मान्छेहरूले कि त्यति बेला चाहिँ नि कति मिडियाले रिपोर्ट पनि बनाएको थियो है धेरैले दुःख पायो यस्तो गर्यो भनेर धेरै कुराहरूले चाहिँ त्यहाँ चाहिँ गाह्रो भयो भन्ने त्यस्ता कुराहरू व्यवहारिक कुराहरू पनि छन्। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब हाम्रो चाहिँ नि प्रोटेस्टका हाम्रा धेरै कुराहरू छन् होइन पहिला हामी चाहिँ सडकमा आन्दोलन गर्दाखेरि पुरै सडक जाम गरिदिने अनि सबैलाई दुःख दिने होइन जुन छ नि अब सायद अनसन पनि एउटा प्रोटेस्टको एउटा तरिका हो गर नहुने भन्ने केही पनि छैन ह्युमन राइट्स रिलेटेड कुरा पनि हो हामी यत्रो गणतन्त्रको देशमा प्रजातन्त्र मात्रै होइन गणतन्त्रको देशमा छौँ त्यसले गर्दा अनसन गर्ने पनि सर्वसाधारण अथवा पेसा व्यवसाय जसले गर्ने पनि एउटा अनसन गर्ने ठाउँ पनि सायद तोकिदिनुपर्छ कि ताकि उहाँहरूलाई कुनै पनि किसिमको ह्याम्पर चाहिँ नहोस् कि काममा हस्पिटलहरूलाई हस्पिटलहरूलाई चाहिँ गाह्रो चाहिँ नहोस् त्यस्तो लाग्छ है मलाई चाहिँ एउटा कि अब यो व्यापक रूपमा बाहिर आइरहेको कुरा पनि छ र आज मात्रै पनि टिचिङ हस्पिटलका केही प्रोफेसर डक्टरहरूले यो टिचिङ हस्पिटललाई चाहिँ अनसन केन्द्र बनाउनु हुँदैन भन्ने कुराहरू आएको छ सार्वजनिक भएको छ यो कुरा त सत्य पनि होइन र डक्टर त्यो अनसन बस्ने स्थान चाहिँ अन्यत्र राखेर अनसन बस्दा त केही आपत्ति हुँदैन होला नि यसमा दुईवटा कुरा भयो एउटा चाहिँ बबिताजीले जुन अघि भन्नुभयो पहिला बिरामीहरूले दुःख पाए भनेर आफ्नो अनुभव राख्नुभयो त्यसले चाहिँ हामीलाई पनि पाठ पढाएको त्यो चाहिँ खास भएको चाहिँ के थियो सर अनसनमा बस्दा राज्यले पटक्कै सुनवाई नै नगरेर सर्वजनजाल जस्तो भएपछि अनि नेपाल चिकित्सक सङ्घलेको आह्वानमा चाहिँ ओपिडी सेवाहरू छोड्ने गर्दा जसले गर्दा सेवा अवरुद्ध भएको थियो त्यो तेस्रो चौथोतिरको कुरा हो होइन त्यसले गर्दा चाहिँ हामीलाई धेरै नै ब्याकफायर गर्यो त्यो त्यसबाट पाठ सिकेर पछिल्लोचोटि सर जब छैटौँ र सातौँ बस्नुभयो नि त्यतिखेर नेपाल मेडिकल नेपाल चिकित्सक सङ्घले चाहिँ विज्ञप्ति निकाल्ने र यो कालोपट्टी बाँध्ने जस्तो तहको मात्रै काम भयो देशभरि चाहिँ टिचिङ हस्पिटलमा चाहिँ रेजिडेन्टहरूले ओपिडी ड्युटी मात्रै छोडे अरू केही पनि भएन अन्तिमको एक दिन जति अलिक डिस्टर्ब भए पनि अरू मोटामोटी केही भएको थिएन त्यसबाट चाहिँ हामीले के सिकेका थियौँ भने अस्पतालको सेवा त अवरुद्ध हुनु हुँदै हुँदैन त्यसबाहेक बिरामीको आवत जावत समेत लाई फरक नपर्ने गरी त्यस्तो ठाउँ खोजेर चाहिँ बस्ने भन्ने हाम्रो तयारी हो। अब जहाँसम्म पछिल्लो जुन दोस्रो प्रश्न सोध्नुभयो कि त्यहाँको चिकित्सकहरूले सरलाई त्यहाँ नबस्नु भन्नुभएको उहाँहरूले पहिलेदेखि जहिले पनि के भन्न भन्दै आउनुभएको पनि त्यो अलिकति सद्भावको कारणले पनि हो आफ्नो सहयात्री भएको कारणले पनि अनसन भनेको त एउटा ठुलो कदम हो उहाँको स्वास्थ्यलाई नै जोखिममा पार्छ त्यसभन्दा पहिलो कुरो उहाँले जहिले पनि के भन्नुहुन्छ अनसन नबस सकभर अनसन नबस यसलाई यत्तिकै सल्टाउनु खोजौँ भने उहाँहरूको त्यो सद्भाव बस पनि त्यो पहिलादेखि रहँदै आएको यसपालि चाहिँ त्रिवी शिक्षण अस्पताल परिसरमा चाहिँ नबस्दै हुन्थ्यो भनेर उहाँले पक्कै भन्नुभएको छ तर त्यसको अर्थ के हो भने चाहिँ सेवा अवरुद्ध हुने बिरामीलाई अवरुद्ध पर्ने काम चाहिँ नआओस् भनेको हो है तर त्यसको अर्थ चाहिँ त्यो डाक्टर केसीले डक्टरको रूपमा भन्दा पनि एउटा नागरिक मात्रै जस जो चाहिँ शिक्षण अस्पतालमा कार्यरत छ त्यहाँको क्वार्टरमा बस्नुहुन्छ उहाँको चाहिँ त्यहाँभन्दा बाहिर चाहिँ अपनत्व हुने जस्तो खालको त्यस्तो ठाउँ पनि छैन र उहाँ पहिलेदेखि त्यहीँ बस्दै आउनुभएको हुनाले बस्नु मिल्दै मिल्दैन भन्ने कोणबाट चाहिँ हेर्न मिल्दैन जस्तो लाग्छ तर यहाँभन्दा बाहिर बस्दै हुन्थ्यो भनेर उहाँले भन्नुभएको पक्कै हो त्यो चाहिँ अलिक अवरोधको कुरामा नि पहिलाको अनसनमा पनि हामीले देख्यौँ बबिताजीले पनि भन्नुभयो हामीले आफैले पनि देख्यौँ कि त्यहाँको यो उपचारको क्रम अवरुद्ध भयो डक्टरहरू स्वयं आफै पनि अनसनमा मतलब काम ठप्प पारेर बस्नुभयो त्यसले गर्दाखेरि एउटा त्यो निरन्तर चलिरहनु पर्ने चौबिसै घन्टा त्यो खुल्ला हुनुपर्ने अस्पतालमा जनताको स्वास्थ्य एकदम संवेदनशील कुरा हो नि स्वास्थ्य भने त्यो क्षेत्रमा त्यसरी अवरोध हुँदाखेरि त जनतालाई पीडा पो हुन्छ त पीडा हुन्छ त्यसो हुँदा चाहिँ एउटा राम्रो कुरा यसपालि के भएको छ भने खास गरी त्यो त्रिवी शिक्षण अस्पतालको चिकित्सकहरूले जसरी भन्नुभएको छ कि यसमा हामी संलग्न पनि हुँदैनौँ भन्ने पाराले तपाईँ बाहिर बस्नुहोस् भनेर त्यो हिसाबले चाहिँ उहाँहरू चाहिँ एकदम तदारुकताका साथ आएर काम गर्ने हो भने डाक्टर केसी त एकजना विधामा बस्ने हो त्यो अवधिमा त्यसो भएर चाहिँ त्यो भेन्यू चाहिँ अलिकति फरक आवत जातलाई फरक नपर्ने ठाउँमा मात्रै बस्यो भने यो चाहिँ त्यत्रो धेरै प्रधान मुद्दा बन्दैन खास गरी चाहिँ यो जुन देशमै सुशासन जवाफदेता पारदर्शिताको जुन लडाइँ छ त्यसको लागि चाहिँ त्यसको सापेक्षमा राखेर हेर्दाखेरि चाहिँ यसले त्यति ठुलो फरक पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब विकल्प के त यो टिचिङ हस्पिटलमै अनसन
र त्यो अनसन पनि अब महाभियोग नलागेसम्म निरन्तर चलिरहने हो कि यसमा केही बिचमा चाहिँ सम्झौताहरू हुन सक्ने सम्भावनाहरू? त्यो चाहिँ यस्तो छ, महाभियोग भनेको चाहिँ महाभियोगको प्रक्रिया सुरु होस् भनेर सरले माग गर्नुभएको छ। त्यसरी त्यो प्रक्रिया अगाडि बढाउने, इभिडेन्स कलेक्ट गर्ने, त्यो भनेको त्यो संसदको कार्यक्षेत्रको भित्रको कुरा पर्यो। त्यसबाहेक चाहिँ कहाँ बस्ने भन्ने कुरा चाहिँ नागरिकको हिसाबले डाक्टर गोविन्द केसीले कहाँ बस्ने निर्णय गर्नुहुन्छ, अब अहिलेसम्म त्यहीँ बस्नुहुन्छ जस्तो देखिन्छ, त्यो भयो भने चाहिँ त्यहीँ नै बस्नुहुन्छ। र त्यस पछाडि चाहिँ अब यो धेरै कुरामा भर पर्छ, पब्लिक कतिको सपोर्ट गरेर आउँछ, त्यस पछाडि अनि हामीले फिडब्याक सरलाई कसरी दिने भन्ने त्यसमा भर पर्छ, अनि त्यस पछाडि संसदले कसरी रेस्पोन्ड गर्छ, अब राजनीतिक शक्तिहरूले कसरी गर्छन्, त्यो माहौल कसरी अगाडि बढ्दै जान्छ, अनि त्यो महाभियोगको प्रक्रिया सुरु गर्ने चाहिँ कति छिटो ढिलो के हुन्छ, यी धेरै कुरामा भर पर्छ। त्यो चाहिँ अहिले धेरै चाहिँ प्रोजेक्ट चाहिँ नगरिहालौँ गलत। इन्द्रजी, अब मानव अधिकार कर्मीको हैसियतले बोलिदिनुहोस् कि डाक्टर केसीको अनसन यदि टिचिङ हस्पिटलमा भयो र त्यहाँका बिरामीहरूले दुःख पायो भने त्यो मानव अधिकार उल्लङ्घन हो कि होइन? केसीको अनसन र बिरामी फरक कुरा हो। केसीको अनसन र बिरामीलाई एक ठाउँमा नागरिकले उपचार गर्न पाउने आफ्नो अधिकार छँदैछ, होइन? त्यो पनि संवैधानिक अधिकारै हो। डाइरेक्ट केसीले संविधानै उठाएर संवैधानिक अधिकारकै कुरा गर्नुभएको, त्यस कारण डाइरेक्ट केसीलाई पनि त्यो अधिकार छैन कि कोही मान्छे एउटा पनि मान्छे कि आधा भइसकेको मान्छे पेटमा आधा मात्र भएको मान्छेको पनि उपचारमा अवरोध ल्याउने उहाँका कारणले भयो भने के होला, भयो भने के होइन, भएको उदाहरण छ नि त, हामी देख्न चाहन्छौँ, त्यो नगरिदिनुहोस् भनेर हामी निवेदन गर्छौँ। र त्यो हुने अवस्था आयो भने हामी फेरि त्यो बेलामा अरू कुराहरू उठाउँला, अहिले आकलन गर्दा शङ्का आशंका गरेर अहिले अहिलेदेखि कुरा नगरौँ। तर हामी उहाँलाई अनसन जख्मी भन्नुभएको छ, दुई दिन बाँकी छ, दुई दिनमै पनि हामी पनि रिक्वेस्ट गर्छौँ, हामीले पहिला पनि उहाँलाई चाहिँ भनेका छौँ, धेरै कुराहरू गरेका छौँ, यो दुई दिनमै हामी जान्छौँ, कुरा गर्छौँ भोलि या पर्सि हामी भेट्दैछ, पर्सि चाहिँ उहाँ जुन दिन अनसन बस्छु भन्नुभएको छ त्यो दिन त्योभन्दा अगाडि हामी भेट्छौँ भनेर टाइम पनि गरेका छौँ, त्यो बेला पनि हामी सम्झाउँछौँ यो प्रक्रियालाई तपाईँ अनसन नगर्नुहोस्, यो कानुनी प्रक्रिया हो, यो संवैधानिक प्रक्रिया हो, यो कागजी प्रक्रिया हो, यसलाई लेखेर दिउँ, संशोधन दिनुपर्छ पनि पऱ्यो, हामी पनि दिउँ, तपाईँले भनेको कुरामा चाहिँ सहमत हुन सकिन्छ भने कति कुराहरू तर्कहरूमा सहमत नहुनु पनि सकिन्छ, फेरि अहिले मैले भनेको कुराहरूमा फेरि तपाईँको चाहिँ हुँदा के होइन भने ठ्याक्कै सब कुरामा सहमत हुन्छ भन्ने होइन, हरेक पोइन्टमा सहमत हुन्छ, कुन ठिक छ कुन बेठिक छ भन्ने कुरो त मान्छेले आफैले चाहिँ जजमेन्ट गर्न सक्छ, मलाई हिजो नगरिकन कसैको प्रभावमा नपर्ने मान्छेले त भन्न सक्छ नि त, होइन? त्यसमा त समस्या छैन नि, पर्दैन छैन, केही पनि छैन, नहुने मान्छेले भन्न सक्छौँ हामी, र त्यो कुरामा चाहिँ हामी उहाँलाई कोसिस गर्छौँ। एक अनि पहिलो कुरो हामी अनसन नबस्नका लागि, किनभने जीवन भनेको फेरि पाइँदैन, अनसन बस्नु भनेको अन्नपानी चाहिँ नखाएर बस्नु भनेको मृत्युसँग एकाकार हुने हो, मृत्यु स्वीकार्ने हो, अनसन बस्ने भनेको यसलाई देखाउनलाई तर्साउनलाई बस्ने कुरा होइन अनसन भनेको, त्यस कारण उहाँलाई हामी मृत्यु स्वीकारलाई यो देशलाई डाक्टर केसी चाहिन्छ, उहाँले अनसन नबस्नुहोस्, त्यसको लागि उहाँले जुन कुराको अनसन बस्दै हुनुहुन्छ त्यसका लागि हामी कानुनी प्रक्रियाद्वारा कागजी प्रक्रियाद्वारा अगाडि बढाउनलाई कोसिस गर्छौँ है, फेरि बढाउँछौँ, एकदम 100% भन्न सकिँदैनौँ यहाँ बसेर, अहिले दुईवटा कुरा त्यो गर्छौँ। र त्यसो कुरा उहाँलाई के गर्छौँ भने कम्तीमा बिरामीलाई, तपाईँ चाहिँ समाजसेवी हो होइन, समाजको जिम्मेवार नागरिक हो, बिरामी एउटा या आधा बिरामी जुन केटा छ त्यसलाई पनि असर पर्ने गरी तपाईँले अनसन बस्नुहुन्न, यो तपाईँको दायित्वबाट च्युत हुनुहुन्छ तपाईँ, र यो चाहिँ अरू नागरिकको अधिकार खोज्नको लागि तपाईँले अरू एउटा अधिकारको कुरा गर्दा अर्को अधिकार खोज्न पाउनुहुन्न। नागरिक कानुनको यसरी बोल्नुभयो, अब बबिताजी म तपाईँसँग छोटो आशय चाहन्छु कि अब सञ्चारकर्मीले चाहिँ के भूमिका खेल्ने त, अब अब समय छोटो छ, झट्टो हेर्दाखेरि त अब के हुन्छ त्यही दिँदै जाने नै हो, होइन? त्यो भन्दाखेरि के सिचुएसनहरू आउँछ त्यसको इन्फर्म चाहिँ नि हामीले सर्वसाधारणलाई सबैलाई गराउने हो। तर अझै पनि फेरि अनसनको कुरा गर्दा चाहिँ अनसन चाहिँ के हो भने नि केदारजी, यो चाहिँ नि अब कुनै पनि कुरालाई निर्णय एउटा तहमा पुर्याउनुभन्दा अगाडिको अन्तिम अस्त्रको रूपमा चाहिँ अनसनलाई लिइन्छ क्या, यो विश्वव्यापी रूपमै जहाँ पनि यो प्र्याक्टिसहरूमा पनि त्यस्तै छ, होइन? मलाई लागेको कुरा चाहिँ नि अब यस बिचमा अहिले यही केसलाई यही केसलाई लिँदाखेरि पनि जस्तो सुरु सुरुका स्टेपहरू चाहिँ के हुन सक्थ्यो डाक्टर साहबका भन्दाखेरि चाहिँ उहाँले कति सांसदहरूसँग कन्सल्टेसन गर्नुभयो, होइन? कति चाहिँ हाम्रो यो विभिन्न यो पोलिटिकल पार्टीको मान्छेहरूसँग कति भेट्नुभयो, अन्तिम निर्णायक त उहाँहरू नै हो, संसदले नै गर्ने हो, सांसदज्यूहरूले नै गर्ने हो, होइन? उहाँहरू कतिको यो विषयमा अवेर हुनुहुन्छ, उहाँहरूलाई पनि अब के कसो के उहाँले उहाँहरूले त यति धेरै कुराहरूको यो प्रोसेसबाट गएर अन्तिममा यो गर्नु पर्थ्यो, अनि एकैपल्ट अन्तिममा गर्दा यसको परिणाम के हुने त? मैले देखेको चाहिँ यदि उहाँको यो भने जस्तो परिणाम आएन भने त्यसपछि डाक्टर केसीको स्टेप के हुने त, होइन? त्यसले गर्दाखेरि यस्ता यो धेरै कुराहरू छ, होइन? यस्तो यो खालको अलिकति विश्लेषण सहितको भूमिका चाहिँ मिडियाले निर्वाह गर्नुपर्छ। अब हाम्रो यो छलफल छोटो समयको लागि भयो र विषय ठुलो छ र यो विषयले धेरै जनताको चासो, मिडियाको चासो,
अनेक सबै क्षेत्रको चासोलाई समेटेको छ। अनेक कुराहरू पनि योसँग गाँसिएका छन्। हाम्रो पनि चाहना के हो भने एउटा सञ्चारकर्मीले, सञ्चार उद्यमीले, सञ्चार निकायले सबै कुरा, कानुनी कुरा पनि, एउटा नागरिकको नागरिक अधिकारको कुरा पनि र कानुनी पाटाहरू पनि सबल भएर जाओस्, कसैको पनि नागरिक अधिकार उल्लङ्घन नहोस्, हनन नहोस् र त्यतातिर सञ्चारकर्मीहरू पनि, सञ्चार उद्यमीहरू पनि, सञ्चार गृहहरू पनि लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हाम्रो यो लक्ष्य पनि त्यही हो। त्यसैले हामी चाहन्छौँ इन्द्रजी जस्ता मानव अधिकार कर्मी अथवा कानुनविद, बबिताजी जस्ता सञ्चारकर्मी, डक्टर हाम्रो छेत्रीजी जस्ता चाहिँ समाजसेवी भनौँ अथवा चिकित्साकर्मी, सबैले संयमित भएर यो मुलुकको उन्नतिका लागि, नेपाली जनताको उत्थानका लागि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँहरूले आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसका लागि यहाँहरू तिनैजनालाई माउन्टेन टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम जनाधिकारको समय सकिएको छ। अर्को सप्ताह कुनै अर्को विषयका साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।